प्रोबेबिलिटी को एक्सरसाइज 18.2 को हामीले हिजो थ्योरीहरु लगायत क्वेशन नम्बर 1 को गरेका थियौं। इभन क्वेशन नम्बर 2 को सी सम्म गरेका थियौं हैन। आज हामी क्वेशन नम्बर 2 को डी गर्न लागेका छौं। क्वेशन नम्बर 2 को डी मा भनेको छ, ध्यान दिएर सुन है सबैजना। क्वेशन नम्बर 2 को डी मा भनेको छ, अ कार्ड इज ड्रन र्यान्डमली फ्रम अ प्याक अफ 52 कार्ड्स एन्ड अ डाई इज थ्रोन वन्स। सुन है, भन्छ एउटा तासको सेटबाट एउटा तास जित्नु पर्ने र डाईलाई पनि सँगसँगै एकचोटी फाल्नु पर्ने भनेको छ। डिटरमाइन द प्रोबेबिलिटी अफ नट गेटिङ आइदर किङ और 6। क्वेशनले भनेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ नट गेटिङ, गेटिङ होइन, नट गेटिङ भनेको कम्प्लिमेन्ट बुझिरहेछस् नि, आइदर किङ और 6 कुरो बुझिरहेछ। भने सुन न, यस्तो छ के, एक सेट तास छ हैन, एक सेट तास छ, एउटा डाई छ, यो एक सेट तास छ, 52 वटा तासहरु छ हैन, र एउटा डाई छ कि लुडो गोटी छ, यस्तो छ के, यस्तो छ, यो कुरो बुझिरहेछस् नि। त क्वेशनले के भनेको छ भने यहाँबाट एउटा तास थुक्नु पर्ने, बुझिरहेछस् कुरो, र यसलाई एकचोटी फाल्नु पर्ने। त यसरी गर्दाखेरि तासमा के आउने रे, किङ भनेको छ यहाँ हैन, तासमा किङ आउने र डाईमा कति आउने भनेको छ, 6 आउने, यस्तै न भनेको छ। भनेपछि तासमा के रे किङ र डाईमा 6 नआउने प्रोबेबिलिटी निकाल्नु भनेको छ। यसको अर्थ के, फाइन्ड द प्रोबेबिलिटी अफ नट गेटिङ किङ अन द कार्ड एन्ड 6 अन द डाई। कुरो बुझिरहेछस् नि। क्वेशनले भनेको छ, इफ अ कार्ड इज ड्रन from a deck of cards and a die is rolled once, then find the probability of not getting, not getting है ध्यान दिने सम्झना। क्वेशन बुझ्यो भन्दै नि सजिलै आन्सर निकाल्न सक्यो कि। find the probability of not getting king in the card and 6 on the die त्यो भनेको छ। भनेपछि सोच्ने के, यदि गेटिङ थियो भने दुवैको युनियन निकाल्थ्यौ, के युनियन 6 निकाल्थ्यौ हैन। नट गेटिङ भएकोले तिमीले प्रोबेबिलिटी अफ के युनियन 6 को कम्प्लिमेन्ट निकाल्ने हो के। मजाले बुझिरहेछ। यी क्वेशन यसरी पनि भन्न सक्छौ के, इफ अ कार्ड इज ड्रन फ्रम अ सेट अफ कार्ड एन्ड अ डाइस इज रोल्ड वन्स, then they find the probability of neither getting king on के रे कार्ड and 6 on die। neither पनि भन्न सक्छौ। neither पनि भनेको छ भने नट भनोस् कि neither भनोस्, त्यो केसमा हामी युनियन को के गर्ने हो, कम्प्लिमेन्ट निकाल्ने। मजाले बुझिरहेछ। पछि हाम्रो टार्गेट भनेको के युनियन 6 को प्रोबेबिलिटी को कम्प्लिमेन्ट निकाल्नु हो। ध्यान दिएर सुनाइ, बुझाछ यहाँसम्म। अब जाऊ, ठीक छ, निकाल्ने त अब यो निकाल्ने, तर निकाल्ने कसरी। अब के युनियन 6 निकाल्नको लागि तिमीलाई थाहा छ टोटल प्रोबेबिलिटी अनुसार फर्स्ट युनियन सेकेन्ड भनेको पी के युनियन 6 भनेको त फर्स्ट को प्रोबेबिलिटी प्लस सेकेन्ड को प्रोबेबिलिटी माइनस फर्स्ट इंटरसेक्शन सेकेन्ड को प्रोबेबिलिटी हो, के इंटरसेक्शन 6 को प्रोबेबिलिटी हो। यही न पढेको छ फर्मुला, टोटल प्रोबेबिलिटी एडिसन थ्योरम। पहिला हामीले पी के युनियन 6 निकाल्यौ भनेर त्यसको कम्प्लिमेन्ट निकाल्न पाइन्छ। मजाले बुझिरहेछ। अब सुन त, पीके को भ्यालु त निकालौँला हामी। किङ भनेको एउटा तासमा 4 वटा हुन्छ, जम्मा कार्ड 52 वटा हुन्छ, त्यहीबाट एउटा 4 पनि 52 हुनेको हैन। 6 को पनि प्रोबेबिलिटी निकालौँला, जम्मा 6 वटा फेस हुन्छ अनि एउटा मात्र फेसमा 6 हुन्छ। पछि यो 1/6 होला। यो कसरी निकाल्ने, दुवैको साझा इंटरसेक्सन कसरी निकाल्ने, त सोच्ने कि ए बाबा यो तास भनेको छुट्टै चीज हो। तासबाट के रे, तासमा किङ पर्नुले, राजा पर्नुले डाईमा 6 पर्नुले के प्रभाव पार्छ र प्रभाव पार्छ। त यो दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्स हो। कसैबाट हो, इन्डिपेन्डेन्ट इभेन्टको केसमा मैले तिमीहरुलाई कम्पाउन्ड प्रोबेबिलिटी पढाएको छु, के रे मल्टिप्लिकेसन थ्योरम पढाएको छु कि यदि इभेन्ट्सहरु इन्डिपेन्डेन्ट छन् भने पी फर्स्ट इंटरसेक्शन सेकेन्ड भनेको त पी फर्स्ट इन्टु पी सेकेन्ड सँग बराबर हुँदो रहेछ हैन। त्यो कन्सेप्ट युज गरेर पहिला यसको भ्यालु निकाल्ने, अनि यसको भ्यालु निकालिसकेपछि कम्प्लिमेन्ट निकाल्ने तरिका त थाहा छँदैछ तिमीहरुलाई। केहीको कम्प्लिमेन्ट भनेको 1 माइनस त्यो चीज हो। यदि यो निकालिसकेछ भने के इंटरसेक्शन युनियन 6 निकालिसकेछ भने 1 बाट घटाइदियो भने के आउँछ, त्यसको कम्प्लिमेन्ट आउँछ हैन। त यो कुरालाई अब म गर्ने कसरी भन्ने कुरा सिकाइदिसके। अब फर्मुला लेख्दैछु, ठीक छ। हेर, लेख्ने कसरी हेर यहाँ, फर कार्ड्स को लागि सैंपल स्पेस इक्वल टू जब 52 वटा कार्ड हुँदो रहेछ, सबलाई थाहा छ हैन।
र किङ भनेको कतिवटा हुन्छ एउटा तासमा 4 वटा हुन्छ देयरफोर किङ निकाल्ने प्रोबेबिलिटी किङ आउने प्रोबेबिलिटी कति हुने भयो 4/52 n के बाइ n हैन 4 1 4 4 13 जा 52 1 अपन 13 हुने भयो सबैले बुझेको छ अब हेर त फर डाई को लागि जम्मा फेस कतिवटा हुन्छ डाईमा 6 वटा फेस हुन्छ र 6 भनेको कतिवटा फेसमा हुन्छ नि एउटा मात्रै फेसमा हुन्छ 6 नलेखेर केही अर्कै नाम दिएको भए पनि हुन्थ्यो बुझिरहेछस् नि कुरो 6 लेखे पनि रङ हुँदैन त देयरफोर 6 आउने प्रोबेबिलिटी कति हुने भयो भन्नुस् त यहाँ n6/n भनेपछि 1/6 हुने भयो अब सुन्नुस् किनकि a र b इन्डिपेन्डेन्ट इभेन्ट्स हो यो सिन्स दे आर इन्डिपेन्डेन्ट इभेन्ट्स सिन्स दे आर इन्डिपेन्डेन्ट इभेन्ट्स भएको नाताले बाइ मल्टिप्लिकेसन थ्योरम दुवैको इन्टरसेक्सन कति हुन्छ pk इन्टरसेक्सन 6 इक्वल टु कति हुन्छ जो पढाएको थिए यदि if the events are independent then their simultaneous occurrence is the product of their individual probabilities किन पढाएको थिए यो केसँग बराबर हुन्छ भन्नुस् त यहाँ n लेखेको छु मैले p लेख्नु पर्ने यो भनेको pk * p6 सँग बराबर हुन्छ मजाले बुझिराख्नु भएको छ pk को भ्यालु त हामीले निकालेका छौं कति निकाल्नु भएको छ भन्नुस् त 1/13 अनि p6 को भ्यालु पनि निकाल्नु भएको छ कति निकाल्नु भएको छ 1/6 मल्टिप्लाई गर्दा कति हुने भयो 1/13078 अब सुन न हामीलाई यो चाहिएको छ न हामीलाई यो चाहिएको छ न हामीलाई यो चाहिएको छ हामीलाई जुन चीज चाहिएको छ त्यसका लागि यी कुराहरु छैन भएकोले पहिला निकालेको हो ठीक छ अब के गर्नु भने तपाईको युनियन निकाल्नु के युनियन 6 को भ्यालु निकाल्नु देयरफोर बाइ टोटल प्रोबेबिलिटी pk युनियन 6 इक्वल टु कति होला भन त एडिसन थ्योरम अनुसार फर्स्ट युनियन सेकेन्ड भनेको त p फर्स्ट प्लस p सेकेन्ड माइनस p फर्स्ट इन्टरसेक्सन सेकेन्ड हुँदो रहेछ यिनो फर्मुला फर्स्ट युनियन सेकेन्ड भनेको p फर्स्ट प्लस p सेकेन्ड माइनस p फर्स्ट इन्टरसेक्सन सेकेन्ड न हो सबको भ्यालु निकालेको छौ तिमीले pk को भ्यालु कति निकालेको छ र त यहाँ 1/13 p6 को भ्यालु कति निकालेको छौ 1/6 अनि दुवैको इन्टरसेक्सन को भ्यालु कति निकालेको छौ 1/78 जोड घटाउ गर्न म भन्दा तिमीहरु च्याम्पियन छौ 78 एलसीएम भइहाल्यो 13 6 जा 78 6 13 जा 78 78 1 जा 78 ते 6 र 13 लाई जोड्दा 19 भयो 19 बाट घटाएर भने 18 18/18/78 हुने भयो काट त केले काट्छ 2 ले 9 ले काट्दैन 10/9 ले काट्दैन 2 ले काट्छ है 10/13 2 9 जा 18 2 कति छ 78 बनाउन 2 तिया 6 3 ले काट्छ त 3 13 जा पछि कति हुने भयो 3/13 हुने भयो यो हाम्रो आन्सर होइन पुरो बुझिरहेछ नि सबैले यो पनि आन्सर होइन बडु क्वेशनले यसको कम्प्लिमेन्ट निकाल्न सोधेको छ हामी लास्टमा कन्क्लुड गर्दा हेन्स लेख्ने हेन्स क्वेशनले त pk युनियन 6 को कम्प्लिमेन्ट निकाल्न भनेको छैन भनेको छ र हामीले जानेका छौं कुनै पनि कुराको कम्प्लिमेन्ट भनेको 1 माइनस प्रोबेबिलिटी अफ त्यो कुरा हो k युनियन 6 हो एबाला म्याङ्गो को कम्प्लिमेन्ट भनेको 1 माइनस प्रोबेबिलिटी अफ गेटिङ म्याङ्गो होइन किन पढाएको थिए फर्मुला डिराइभ गरेको थिए प्रुफ गरेर पढाएको छु नि फर्मुला भ्यालु राख यहाँ 1 त 1 नै भयो अनि यसको भ्यालु भर्खरै हामीले कति निकालेका छौं 3/13 एलसीएम गर्नुस् एलसीएम कति भयो 13 कति बाँकी भयो 13 माइनस 13 बाट 3 घटा चाहिँ कति हुन्छ 10 10/10 द आन्सर छिटो साथी गर्दै छौ क्वेशन नम्बर 4 को बी छ बस यो क्वेशन पनि अघि जस्तै हो के सिमिलर हो तिमीहरु गर्न सक्छौ भए पनि एउटा गरौँ क्वेशन नम्बर 4 को बी मा भनेको छ अ बक्स कन्टेन्स 5 ब्ल्याक 7 ब्लू एन्ड 4 येलो बल्स यस्तो के एउटा बाकस भित्र पहिला क्वेशन बुझौं कि क्वेशन बुझ्यौ भने सजिलै सल्भ गर्न सक्छौ ए यहाँ आउन सक्दैन क्वेशनले भनेको छ बक्स कन्टेन्स 5 ब्ल्याक एउटा दुईटा तीनटा चारटा पाँचटा ब्ल्याक बल्सहरु छन् के यहाँ ब्ल्याक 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 पाँचटा ब्ल्याक सातटा ब्लू एउटा दुईटा तीनटा चारटा पाँचटा छटा सातटा बीएल लेख्ने ब्लू को ठाउँमा है त ब्लू बुझिरहेछ अनि भनेको छ 4 येलो बल्स एउटा दुईटा तीनटा चारटा येलो बल्स येलो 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 येलो
ध्यान देऊ क्वेशनले भनेको छ कि अ बक्स कन्टेन्स 5 ब्ल्याक 7 ब्लू 7 न हो 3 3 6 1 7 हैन एन्ड 4 येलो बक्स त जम्मा कतिवटा बल भयो भने त 5 वटा 7 वटा 12 वटा 4 वटाले 16 वटा भनेपछि स्याम्पल स्पेसको कार्डिनल डीएनएस इक्वल टु कति कुले भयो 16 जम्मा बलको संख्या कति भयो 16 मजाले बुझेको छ नि सबैले अनि क्वेशनले भनेको छ अ बल इज ड्रन एट र्यान्डम एउटा बल छान्नु पर्ने इज ड्रन एट र्यान्डम एन्ड इज रिप्लेस गर्दा जिकिसकेपछि फेरि हाल्ने त्यसमा के त्यस्तो गर्यो भनेदेखि फाइन्ड द प्रोबेबिलिटी दैट अब यहाँ 5 वटा क्वेशन देखिरहेको छु म एकमा भनेको छ द फर्स्ट इज ब्लू एन्ड द सेकेन्ड इज ब्ल्याक यहाँ सुन न क्वेशनले के भनेको छ भने या यी तरिकाका बलहरू छन् यहाँ बाकस भित्र बुझिरहेछौ पुरो एउटा बल जिक्नु पर्ने एउटा बल जिक्ने फेरि हाल्दिन अनि फेरि अर्को बल जिक्ने दुई चोटी काम गर्ने कुरो बुझिरहेछ नि फर्स्ट एटेम्प्ट मारेर यो फर्स्ट एटेम्प्ट अनि फेरि सेकेन्ड एटेम्प्ट पनि गर्ने यो भनेको सेकेन्ड अटेम्प्ट मजाले बुझ के फर्स्ट चोटी जिक्दाखेरि एक नम्बर क्वेशनमा भनेको छ फर्स्ट बल इज ब्लू यहाँ के आउनु पर्दैन फर्स्ट बल के आउनु पर्दैन ब्लू आउनु पर्दैन ब्लू प्रोबेबिलिटी अफ गेटिङ ब्लू हेर न तर अब फर्स्ट टाइम ब्लू आउने सम्भावना कति छ भन त ब्लू को संख्या कतिवटा छ यहाँ 7 टा नछ जम्मा बलको संख्या कतिवटा छ 16 ब्लू आउने प्रोबेबिलिटी भने कति हुने भयो 6/6 के रे 7/6 अब सुन न झिकेर यदि त्यहाँ रिप्लेस गर्यो न भने एनएस पनि घट्छ र ब्लू को संख्या पनि घट्छ दुई थरीका क्वेशन हुन्छन् के यदि तिमीले एउटा बल झिकेर फेरि त्यहाँ राख्दिएन भने त अर्को चोटी झिक्दाखेरि त एउटा बल त घट्यो नि त त्यो केसमा के हुन्थ्यो स्याम्पल स्पेस 15 हुन्थ्यो सेकेन्ड एटेम्प्टमा अनि एउटा ब्लू को संख्या 7 थियो त्यहाँबाट एउटा त झिकिसकेर 6 मात्रै हुन्थ्यो तर यहाँ त्यस्तो भनेको छैन भनेको चाहिँ एड रिप्लेस्ड भनेको छ भनेपछि ब्लू बल यहाँ झिकिसकेपछि फेरि त्यो ब्लू बल त्यहाँ हालिदिएको छ कि त्यहाँ राखिदिएको छ भनेपछि न स्याम्पल स्पेसमा घटेको छ न ब्लू बलको संख्यामा घटेको छ मजाले बुझिरहेछौ दुई थरीका क्वेशन हुन्छ न एउटा हुन्छ विथ रिप्लेसमेन्ट एउटा हुन्छ विदाउट रिप्लेसमेन्ट यदि विथ रिप्लेसमेन्ट वाला हो के भनेपछि झिकेर फेरि त्यही राखिदिएको छ के यदि विदाउट रिप्लेसमेन्ट वाला क्वेशन थियो भने सेकेन्ड एटेम्प्ट गर्दाखेरि स्याम्पल स्पेसमा पनि एक घट्थ्यो जुन झिकिसकेको छ त्यसको संख्यामा पनि एक घट्थ्यो बुझेछ पुरो मजाले बुझिरहेछस् नि पुरो हैन बुझेको छ हैन कि दुई थरीका क्वेशन हुन्छन् एउटा विथ रिप्लेसमेन्ट र अर्को विदाउट रिप्लेसमेन्ट फर्स्ट एटेम्प्टलाई त प्रब्लमै भएन 7 टा ब्लू बलको संख्या रहेछ जम्मा 16 वटा बल रहेछ भनेपछि फर्स्ट टाइम जित्दाखेरि एउटा बल जित्दाखेरि ब्लू बल आउने प्रोबेबिलिटी भनेको 7/16 हुने भयो अब सुन सेकेन्ड टाइम यो विथ रिप्लेसमेन्ट वाला हो सेकेन्ड टाइम के आउनु पर्ने भनेको छ भन त क्वेशनमा ब्ल्याक भनेको छ अब ब्ल्याक आउने प्रोबेबिलिटी कति भन न ब्ल्याक 5/5 ब्ल्याक को संख्या कति छ 5 अनि जम्मा कति भयो 16 वटा एन्ड भनेको छ एक चोटी झिकिसकेपछि अर्को चोटी झिक्दाखेरि पहिलो झिकेको कुराले सेकेन्डलाई प्रभाव पार्छ पार्दैन भने पनि के हो इन्डिपेन्डेन्ट हो एन्ड भनेको छ इन्टरसेक्सन निकाल्ने हो भनेपछि हामीले पी ब्ल्याक इन्टरसेक्सन ब्लू इन्टरसेक्सन ब्ल्याक निकाल्ने हो हैन इन्डिपेन्डेन्ट केस छ भने हामीले गर्ने के हो इन्डिभिजुअल प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने के गर्छौ पी ब्ल्याक इन्टु ब्लू इन्टु पी ब्ल्याक लेख्छौ हैन अनि यो कति भएको 7/16 गुणे 5/16 जति आउँछ त्यही नै आउँछ मजाले बुझेको छौ पहिला क्वेशन बुझेको छौ भनेदेखि क्वेशन बुझ्यो भने यु क्यान डु इट देयर आर टू टाइप्स अफ न्यूमेरिकल लाइक दिस in one there is with replacement this is the example of with replacement and another without replacement if there would be without replacement problem then while writing doing approaching the second time in the second approach one we would reduce one in the number of the sample space cardinality of the sample space as well as reduce one in the number of the blue balls number of the blue balls getting it but if with replacement then that is not to be done मजाले बुझाछ नि कुरो विदाउट रिप्लेसमेन्ट वाला छ भने सेकेन्ड एटेम्प्टमा के हुन्छ संख्या एक एक घट्छ स्याम्पल स्पेसमा पनि घट्छ र जुन झिकिसकेको छ त्यसको संख्यामा पनि एक घट्छ तर विथ रिप्लेसमेन्ट वाला छ भने यो विथ रिप्लेसमेन्ट वाला प्रब्लम हो भने गर्दैन हैन फर्स्ट एटेम्प्टमा के भनेको छ त्यो निकाल्ने सेकेन्ड एटेम्प्टमा के भनेको छ त्यो निकाल्ने अनि कहिलेकाहीँ युनियन्स हुन्छ कहिलेकाहीँ इन्टरसेक्सन्स हुन्छ यहाँ एन्ड भनेको छ इन्टरसेक्सन निकाल्ने यी अड भनेको थियो भने पनि इन्टरसेक्सन निकाल्नु पर्थ्यो
इन्टरसेक्सन निकालिसकेर फेरि अडको फर्मुला हामी युज गर्थ्यौँ के टोटल प्रोबेबिलिटी युज गर्थ्यौँ बुझेको छ मजाले हेर्नुहोस् म यो कुरालाई म फेरि गरिदिन्छु अब मेटौँ त हेर here total number of balls and negative of sample space कतिवटा छ भन्नुस् त 16 कतिवटा 16 वटा नम्बर अफ पहिला ब्ल्याक थियो ब्ल्याक बल 5 ब्लू 5 वटा थियो नम्बर अफ ब्लू बल 7 ब्लू बल्स कतिवटा रे 7 नम्बर अफ येलो बल्स 4 7 मा 4 16 मिल्यो Therefore, probability of getting one blue ball. Blue है ना बनेको छ blue बनेको छ कि black बनेको छ blue बनेको छ blue ball आउने probability बनेको blue ball को संख्या 7 अनि cardinality बनेको के रे sample space को cardinality बनेको 16 probability of yellow न बनेको छ next black बनेको छ black ball को संख्या कति नि 5 by sample space 16 hence question ले बनेको छ दुईटैको एन्ड निकाल p blue and black निकाल बनेको छ इन्डिपेन्डेन्ट इभेन्ट भएकोले हामीले इन्डिभिजुअल प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने हो त p blue into p black लेख्ने हो यो त p blue त हामीले निकालेका छौं 7/16 p black पनि निकालेका छौं 5/16 7 गुणे 5 भनेको मेरो जमानामा त 35 हुन्थ्यो 16 गुणे 16 भनेको 256 तिमीहरुको जमानामा मजाले बुझ्यो ओके यसैको 2 नम्बरमा भनेको छ सुन है अब हिन्ट म भन्दै जान्छु फटाफट बोथ अफ देम आर येलो रे के सुन न बोथ यसै भयो यो त बी को नम्बर फर्स्ट हो सेकेन्डमा भनेको छ बोथ अफ देम आर येलो मैले तिमीले के निकाल्ने हो नि प्रोबेबिलिटी अफ येलो इन्टरसेक्सन येलो निकाल्ने हो हैन बोथ अफ देम आर येलो भनेको येलो इन्टरसेक्सन येलो न निकाल्ने हो मजाले बुझिरहेछौ यो भनेको के भइहाल्यो यो पी येलो इन्टु पी येलो भनेको कति हुन्छ बाबु भन्नुस् त येलोको संख्या कति छ कोही बोल्दैन बा येलो कतिवटा छ हेर्न त्यहाँ 4 बाइ 16 यो पनि 4 बाइ 16 काट्न त आउँछ होला 4 4 जा 4 4 जा माथि कति कति गर्दै हुन्छ 3 नम्बरमा भनेको छ हेर्दै जाऊ है 3 नम्बरमा भनेको छ के भनेको छ भने पढ्न दिनुस् मलाई क्वेशन बोथ अफ देम आर अफ द सेम कलर वाउ क्या मजाको कुरा छ हेर्न सेम कलर भनेको के हो ध्यान देऊ न सेम कलर भनेको के हुन सक्छ भने ब्ल्याक एन्ड ब्ल्याक हुन सक्छ ब्लू एन्ड ब्लू हुन सक्छ येलो एन्ड येलो हुन सक्छ मलाई क्वेशन छैन त बोथ आर अफ सेम कलर भनेको त दुवै ब्ल्याक पनि हुन सक्छ दुवै ब्लू पनि हुन सक्छ दुवै येलो पनि हुन सक्छ अब यो यसलाई त के लेख्न पाइयो सबै इन्डिपेन्डेन्ट इभेन्ट हो यसलाई के लेख्न पाइन्छ भने त पीबी इन्टु पीबी लेख्न पाइन्छ यसलाई के लेख्न पाइन्छ भन पी ब्लू इन्टु पी ब्लू लेख्न पाइन्छ हैन यसलाई के लेख्न पाइन्छ भन्नुस् न पी येलो इन्टु पी येलो लेख्न पाइन्छ अब मेरा प्यारा मित्रहरु भन्नुस् त पीबी को भ्यालु कति छ त्यहाँबाट हेर्न 5/16 यो पनि 5/16 पी ब्लू को भ्यालु भन्नुस् न कोही बोल्दैन 7/16 इन्टु 7/16 येलो को भन्नुस् न 1/4/5 1 कसले भन्यो अहिले डाइरेक्ट गइराछ सर दुबईको डाइरेक्ट हात देख थपडले एरिया येलो वाला कति गर्छ 4/16 इन्टु 4/16 अलिकति स्मार्ट हो यहाँ कुनै भाग गर्न थाल्ने होइन सबैमा 16 इन्टु 16 छ त सिधै एलसीएम गर्दा 16 इन्टु 16 भइहाल्छ नि एलसीएम 5 गुणे 5 भनेको कति 5 गुणे 5 भनेको 10 7 गुणे 7 भनेको कति 50 4 गुणे 4 भनेको जोरा 49 प्लस भनेको 55 र 10 ले 65 65 र 20 ले 85 प्लस 5 भनेको 90 भाइ 16 गुणे 16 भनेको 200 यहाँ म क्यान्सल गर्दिन आफै क्यान्सल गर्दा कति हुन्छ काटा क्याल्कुलेटरमा किन आइहाल्छ पोइन्टमा
वहाँ फ्र्याक्सनमा लैजान यही हुँदैन कि यिनीहरूलाई छैन यसमा छिटो गरेर 90/200 सम्पूर्ण निकाल्दा त कति हुन्छ कति रे सुन्ने गरी बोल न 45/128 अब काट्दैन आन्सर ल